नमस्ते सबै भाइ बहिनीहरूलाई। आज अब हामी नमस्ते। एकाइ 2 मा प्रवेश गरेका छौँ र यसै अनुसार यस पाठमा हामीले बल र गति भन्ने विषय अन्तर्गत चाहिँ रहेर छलफल गर्छौँ र आज विषय पढ्नुपर्ने विषयवस्तुहरू यस्ता रहेका छन्। बल र गति, जसलाई हामी फोर्स एन्ड मोसन पनि भन्छौँ अङ्ग्रेजीमा। अनि त्यसै गरी बलका किसिमहरू, बलका प्रकारहरूको बारेमा पनि हामी जानकारी लिन्छौँ र त्यस्तै गरी आज पढ्ने विषयवस्तुहरूमा दूरी र स्थानान्तरणको बारेमा पनि हामी यसैसँग जानकारी लिन्छौँ। त्यस्तै गरी स्केलर र भेक्टर क्वान्टिटी अथवा स्केलर र भेक्टर परिमाणको बारेमा पनि परिचय लिन्छौँ। अनि यस्तै गरी वेग र गति भन्ने यो दुईटा शब्दसँग पनि परिचय लिन्छौँ र अन्तिममा चाहिँ अब समान गति र असमान गतिको बारेमा पनि जानकारी लिन्छौँ। यसरी हामीले आज सिक्ने विषयवस्तुहरू अलि धेरै छन्, त्यसैले हामी अलि छिटो छिटो सिक्नुपर्छ होला। यसै सन्दर्भमा अगाडि बढौँ। हामी बल र गति भनेको के रहेछ भन्ने बारेमा। हुन त हामीले बल नलगाइकन कुनै पनि कामहरू सम्पन्न गर्न सक्दैनौँ। हामी जुनसुकै कामहरू गर्छौँ त्यो सम्पूर्ण काम गर्नको लागि बलको प्रयोग गर्छौँ। हुन त अब यो बल चाहिँ हामीले अब कुनै चाहिँ अब शरीरबाट निकालेको बल, जसलाई मस्कुलर फोर्स भन्छौँ, मांसपेशीय बल, यो मांसपेशीय बलको प्रयोग गर्न पनि सकिन्छ भने अब कतिपय अवस्थामा यो बल चाहिँ हामीले विद्युतबाट उत्पन्न गरेर पनि विद्युतीय शक्तिको बल पनि प्राप्त गरेर काम गर्न सक्छौँ। र पनि अब बललाई हामीले परिभाषित गर्नु पर्दाखेरि चाहिँ यसरी गर्न सक्छौँ। वस्तुको अवस्था परिवर्तन गर्ने वा गर्न खोज्ने जुन बाह्य तत्त्व हुन्छ त्यो बाह्य तत्त्वलाई नै बल भनिन्छ भनेर चाहिँ बुझ्न सक्छौँ, अथवा यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। कुनै पनि स्थिर अवस्थामा रहेको वस्तु छ भने त्यो स्थिर अवस्थामा रहेको वस्तुलाई चालमा लैजान खोज्ने भनेको यो अवस्था परिवर्तन गर्यो। र अनि स्थिर अवस्था चाल अवस्थामा छ भने त्यो चाल अवस्थामा रहेको वस्तुलाई चाहिँ रोक्न खोज्ने अथवा स्थिर अवस्थामा लिएर आउन खोज्ने भनेको एउटा अवस्थाबाट अर्को अवस्थामा लैजाने। हामीसँग अवस्था दुईटा रहने रहेछन्, एउटा हिँडिरहेको अवस्था अथवा चाल अवस्था र एउटा बसिरहेको अवस्था स्थिर अवस्था हो। त्यस्तो अवस्थालाई परिवर्तन गर्न खोज्ने वा गर्ने जुन बाह्य तत्त्व हुन्छ त्यो तत्त्वलाई नै हामी बलको रूपमा स्वीकार्न सक्छौँ। भनेदेखि अब बललाई नाप्ने एसआई एकाइको रूपमा चाहिँ हामीले यसलाई न्युटन भनेर लेख्न सक्छौँ। न्युटनलाई छोटकरीमा एन भनेर पनि लेखिन्छ। र अनि बल भनेको वास्तवमा यो अब तौल पनि हो। बललाई चाहिँ अब अर्को शब्दमा चाहिँ तौल पनि भन्न सकिन्छ। बल र तौल शब्द फरक भए पनि कुरा चाहिँ एउटै हो। विज्ञानले यसलाई दुईटैलाई उस्तै उस्तै ढङ्गबाट परिभाषित गर्छ। त्यसैले बललाई नाप्न कमानी तराजुको प्रयोग गरिन्छ अथवा स्प्रिङ तराजुको प्रयोग गरिन्छ। अनि तौललाई नाप्नलाई पनि हामी कमानी तराजुकै प्रयोग गर्छौँ। त्यसैले यो बललाई हामीले छोटकरीमा बुझ्नु पर्दाखेरि यसरी बुझ्नु पर्यो। यो चाहिँ अवस्था परिवर्तन गर्ने एउटा तत्त्व रहेछ अनि यसलाई हामी कमानी तराजुले नाप्न सक्दा रहेछौँ। यो बल नाप्ने यन्त्र के हो भन्यो भने यसको चाहिँ कमानी तराजु भन्नु पर्यो, स्प्रिङ ब्यालेन्स। अनि बललाई नाप्ने एसआई एकाइ कुन हो भन्यो भने चाहिँ एसआई एकाइ चाहिँ न्युटन हो भनेर भन्नु पर्यो र न्युटनलाई छोटकरीमा हामी एन भनेर लेख्छौँ। भनेदेखि अब बलका किसिमहरू हामीले हेर्ने हो भने यहाँ तिमीहरूको बुकमा यस्ता किसिमहरू दिएका छन्। एउटा चाहिँ केन्द्राभिमुख बल, जसलाई हामी अङ्ग्रेजीमा सेन्ट्रिपेटल फोर्स भन्छौँ भने। अर्को छ गुरुत्वाकर्षण बल, जसलाई ग्राभिटेसनल फोर्स भनिन्छ। त्यस्तै अर्को छ चुम्बकीय बल, जसलाई हामी म्याग्नेटिक फोर्स पनि भन्छौँ। अर्को चाहिँ स्थिर विद्युत बल, विद्युतीय बल, जसलाई इलेक्ट्रोस्ट्याटिक फोर्स पनि भनिन्छ। त्यस्तै अर्को छ घर्षण बल। यसरी यस्ता यो 5 किसिमका बलहरूको बारेमा हामीले यहाँनिर चाहिँ आज अध्ययन गर्छौँ र यी बलहरूलाई चिन्न कोसिस गर्छौँ। हुन त हाम्रो अब दैनिक व्यवहारमा यस्ता बलहरू प्रयोग पनि भइरहेका छन् र कतिपय बलहरू चाहिँ हामीले यस्तो देख्ने पनि गरेका छौँ। अब केन्द्राभिमुख बल यसो हेर्दाखेरि नाम शब्द फरक देखिए तापनि हामीले यस्तो बलको पनि प्रयोग गरिरहेका छौँ हाम्रो दैनिक व्यवहारमा, जसले गर्दाखेरि अब मोही पार्दाखेरि, नौनी निकाल्दाखेरि यो केन्द्राभिमुख बलको प्रयोग गरेको हामी पाउन सक्छौँ। अनि केन्द्राभिमुख बलसँगै अर्को चाहिँ सेन्ट्रिपेटल फोर्स भने जस्तै सेन्ट्रिफ्युगल बल भन्ने पनि छ अर्को।
अनि अर्को छ यो गुरुत्वाकर्षण बल। अब यो पनि हाम्रो दैनिक व्यवहारमा प्रयोग नभए पनि जति पनि अब आकाशीय पिण्डहरू अडिएका छन् त्यो सबै गुरुत्वाकर्षण बलकै कारणबाट चाहिँ अडिएका छन्। भने अर्को छ चुम्बकीय बल। अब यो चुम्बकीय बललाई पनि हामीले दैनिक व्यवहारमा प्रयोग गरिरहेकै छौँ जानी नजानिकन। भने अर्को छ स्थिर विद्युतीय बल। अब यो बललाई चाहिँ त्यति धेरै हामी प्रयोगमा चाहिँ लिएर आउँदैनौँ र पनि वैज्ञानिकहरूले चाहिँ यही विद्युतीय बलको आधारमा विद्युतलाई पत्ता लगाएका हुन्। र हाम्रो यो अब बिजुली चम्किँदाखेरि उत्पन्न हुने बल अनि हामीले लुगा खोल्दाखेरि चाहिँ नि त्यो चिटचिट चिटचिट आवाज आउने र टिकटिक गरेर चाहिँ त्यो झिल्का देखिने जुन बल छ त्यो बललाई नै हामी स्थिर विद्युतीय बल भनेर भन्छौँ। र त्यस्तै कहिलेकाहीँ चाहिँ यसो काइँयोले कपाल कोरिराख्दाखेरि काइँयोमा चाहिँ धुलोहरू टाँसिने जुन बल छ त्यो बल पनि स्थिर विद्युतीय बल हो। भने अब घर्षण बल चाहिँ हाम्रो दैनिक व्यवहारमा बढीभन्दा बढी प्रयोग भइरहेको हुन्छ। हामीले कुनै पनि वस्तुलाई घचाड्दाखेरि अथवा तान्दाखेरि सतहमा चाहिँ जुन बल उत्पन्न हुन्छ त्यो बललाई नै हामी घर्षण बल भनेर भन्न सक्छौँ। अब यसलाई अलि डिटेलमा हेर्दै जाउँ। जसमा हामी यहाँ केन्द्राभिमुख बल जसलाई हामी सेन्ट्रिपेटल बल भनेर भन्छौँ। यो सेन्ट्रिपेटल बल भनेको के रहेछ त भन्दाखेरि वस्तुलाई केन्द्रमा रही घुम्न मद्दत गर्ने बललाई केन्द्राभिमुख बल भनिन्छ भनेर बुझ्न सकिन्छ। वस्तुलाई केन्द्रमा रही घुम्न मद्दत गर्ने भनेको कुनै एउटा डोरीले हामीले चाहिँ कुनै वस्तुलाई बाँधेर घुमाउने हो भने त्यस्तो बेलामा हाम्रो डोरी जुन हामीले समातेका हुन्छौँ त्यो चाहिँ एउटा केन्द्र भयो। र अनि जुन वस्तु बाँधेका हुन्छ त्यसलाई चाहिँ अब त्यो हाम्रो हातको केन्द्रमा रहेर यसले चाहिँ सरर घुम्न एउटा गोलो बनाएर गोलाकार रेखामा चाहिँ घुम्न मद्दत गर्छ। एउटा केन्द्रमा रहेर अनि वरिपरि घुम्न जुन मद्दत गर्ने बल हुन्छ त्यो बललाई नै हामीले सेन्ट्रिपेटल बल भनेर बुझ्न सक्छौँ। अथवा यसलाई चाहिँ हामीले अर्को शब्दमा पनि परिभाषित यसरी गर्न सक्छौँ, वस्तुलाई केन्द्रतिर तान्न मद्दत गर्ने बललाई केन्द्राभिमुख बल भनिन्छ भनेर पनि बुझ्न सक्छौँ। हामी साइकलहरू चलाउँदाखेरि यसो घुम्तीतिर मोड्दाखेरि हाम्रो शरीरलाई चाहिँ हामी अलिक परतिर ढल्काएका हुन्छौँ। हो त्यो ढल्काउने कुरा भनेकै वास्तवमा केन्द्राभिमुख बल हो। त्यस्तै अब गाडीहरू चाहिँ घुम्तीमा मोडिँदाखेरि हामी चाहिँ एकातिर गाडी मोड्दाखेरि अर्कोतिर हामी चाहिँ मोडिने गर्छौँ अथवा ढल्किने गर्छौँ। दायाँतिर गाडी मोड्यो भने हामी बायाँतिर ढल्किन्छौँ। यस्ता बललाई चाहिँ हामी केन्द्राभिमुख बल भनेर भन्छौँ, यो सेन्ट्रिपेटल फोर्स भनेर। अनि यसलाई चित्रमा हामी यसरी चाहिँ बुझ्न सक्छौँ। यो एउटा डोरीले हामीले एउटा ढुङ्गालाई बाँधेर यसरी घुमाउने हो भने यो चाहिँ एउटा गोलो घेरामा यो केन्द्रमा रहेर चाहिँ घुम्छ। यस्तो यहाँ यो डोरीमा लाग्ने जुन बल हो त्यो डोरीमा लाग्ने बललाई नै हामी केन्द्राभिमुख बल भनेर चाहिँ बुझ्न सक्छौँ। भने त्यस्तै गरी अब यो बाल्टिनलाई हामीले यसरी यहाँ भित्र पानी राखेर अनि डोरीले बाँधेर यसरी घुमाउने हो भने त्यस्तो बेलामा यो बाल्टिनको पानी चाहिँ पोखिँदैन र अनि यो बाल्टिन चाहिँ बिचमा एउटा केन्द्रमा हुनु यो हातले जहाँ समातेको छ त्यो ठाउँमा अथवा यो केन्द्रमा रहेर यसरी नै घुम्छ। र यो डोरीमा लागेको जुन बल हो त्यसलाई पनि हामी केन्द्राभिमुख बल भनेर बुझ्न सक्छौँ। अनि त्यस्तै तिमीले यस्तो गेमहरू देखेका छौ होला। यो गेममा पनि हामीले के देख्छौँ भन्दाखेरि यो डोरीमा चाहिँ केन्द्राभिमुख बल लागेको हुन्छ जसले गर्दा यो चाहिँ यो केन्द्रमा रहेर चाहिँ घुमिरहेको हुन्छ। यो छुट्टिएर बाहिरतिर चाहिँ जाँदैन। यसरी हामीले केन्द्राभिमुख बललाई चाहिँ बुझ्न सक्छौँ। भने अर्को चाहिँ हामीसँग गुरुत्वाकर्षण बल जसलाई हामी ग्रेभिटेसनल फोर्स भनेर चिन्न सक्छौँ। यो बल मैले अघि पनि भनिसकेँ, दुईवटा आकाशीय पिण्डहरू बीच उत्पन्न हुने आकर्षण बललाई चाहिँ ग्रेभिटेसनल बल अथवा भनौँ गुरुत्वाकर्षण बल भनेर चिन्न सक्छौँ। भने यो चाहिँ प्रायः जसो आकाशीय पिण्डहरूमा देख्न सकिन्छ। हुन त हरेक वस्तुहरूमा चाहिँ यो गुरुत्वाकर्षण बल रहेको हुन्छ, तर ती वस्तुमा लाग्ने गुरुत्वाकर्षण बल चाहिँ नगन्य हुन्छन्। तर यी आकाशीय पिण्डहरू चाहिँ एकदमै ठुला ठुला, जस्तो कि अब पृथ्वी, सूर्य, चन्द्रमा भनेका चाहिँ एकदमै ठुला ठुला पिण्डहरू हुन्। ती वस्तुहरू चाहिँ ठुला ठुला हुने भएको भएर यिनीहरूको बल चाहिँ देखिन्छन् अथवा हामीले चाहिँ अनुभव गर्न सक्छौँ। तर अब हाम्रो मानौँ न एकजना मान्छे अर्कोजना मान्छे वा चाहिँ एउटा ढुङ्गा अर्को ढुङ्गा, एउटा घर अर्को घर, यिनीहरूको बिचमा पनि यस्तो गुरुत्वाकर्षण बल चाहिँ उत्पन्न भएको हुन्छ। तर तिनीहरू चाहिँ एकदमै थोरै पिण्डको भएको कारणले गर्दाखेरि तिनीहरूलाई हामीले फिल गर्न सक्दैनौँ अथवा देख्न सक्दैनौँ अथवा त्यसलाई अनुभव गर्न सक्दैनौँ। त्यसैले यो गुरुत्वाकर्षण बल चाहिँ हरेक पिण्डहरूमा एकले अर्कोलाई तानिराखेका हुन्छन् र त्यो तानिराख्ने बललाई नै हामी चाहिँ गुरुत्वाकर्षण बल भन्छौँ। तर
यो देखिने चाहिँ कहाँ हुन्छ त भन्दा आकाशीय पिण्डहरुमा मात्रै देखिन्छ, जसको कारणले गर्दा सूर्यले पृथ्वीहरुलाई, पृथ्वी लगायत अन्य ग्रहहरुलाई तानिरहेको, अनि चन्द्रमाले के रे पृथ्वीले चन्द्रमालाई चाहिँ तानिरहेको हैन, यस्ता बल अथवा अनु तिनीहरु चाहिँ जुन आकाशमा अटिरहेका छन् र उनीहरु एकले अर्कालाई केन्द्र बनाएर जुन घुमिरहेका छन्, हो त्यो बललाई चाहिँ हामी त्यो आकर्षण बल भनौं न। तिनीहरु पृथ्वीले चन्द्रमालाई तान्ने, सूर्यले के रे पृथ्वी लगायत अन्य ग्रहहरुलाई तान्ने जुन बल छ त्यो बल नै गुरुत्वाकर्षण बल हो भनेर बुझ्न सक्छौं। यसरी हामीले देख्छौं सूर्यले चाहिँ के गरिरहेछ त, विभिन्न 8 वटा ग्रहहरुलाई चाहिँ आफूतिर आकर्षण गरिरहेछ। त्यस्तै अब यी ग्रहहरुले पनि सूर्यलाई आफूतिर आकर्षण गरिरहेछ, जसले गर्दा यिनीहरु चाहिँ हावामा यत्तिकै तैरिएर बसेका छन्। अथवा भनौं यिनीहरु चाहिँ कसैले नसमाते पनि, कुनै पनि डोरीमा बाँधेर नझुन्ड्याए पनि यी चाहिँ आफसे आफ यत्तिकै एकले अर्कालाई तान्ने जुन गुरुत्वाकर्षण बल छ, त्यो गुरुत्वाकर्षण बलले गर्दाखेरि अड्डिरहेका छन्। भने यो गुरुत्वाकर्षण बलले गर्दाखेरि उत्पन्न गर्ने अर्को गुरुत्व बल छ। त्यो गुरुत्व बलले गर्दा चाहिँ के गर्छ भन्दाखेरि माथितिर फालिएको कुरा चाहिँ तलतिर झर्ने गर्छ। जुन कुरालाई यो एकजना केटोले पत्ता लगाएको थियो। यो केटोको नाम हो आइज्याक न्युटन। यो आइज्याक न्युटनले चाहिँ नि गुरुत्व बल भन्ने कुरा पत्ता लगाएको थियो, अथवा भने गुरुत्वाकर्षण बलको बारेमा पनि यसैले नै पत्ता लगाएको थियो, जसले गर्दाखेरि आज हामी यसको बारेमा अध्ययन गर्न सफल भएका छौं। यसरी गुरुत्वाकर्षण बललाई चाहिँ चिन्न सक्छौं। भनेदेखि अर्को छ हामीसँग चुम्बकीय बलको कुरा। अब चुम्बक हामी सबैले देखेकै छौं, छोएकै छौं, अनि यसको उपयोग पनि गरेकै छौं। हामीले प्रायः चुम्बक भेटेपछि फलामको किलालाई तान्नतिर लाग्छौं। त्यो नै एक प्रकारको चुम्बकीय बल हो भन्न सकिन्छ। र यसलाई हामीले परिभाषित गर्नु पर्दाखेरि यसरी गर्न सक्छौं, चुम्बकबाट उत्पन्न हुने बललाई चुम्बकीय बल भनिन्छ। वास्तवमा चुम्बक नभइकन यो चुम्बकीय बल उत्पन्न हुँदैन। त्यसैले चुम्बकबाट जुन बल निस्कन्छ त्यो बललाई नै हामी चुम्बकीय बल भन्छौं। र यो कस्तो हुन्छ त भन्दाखेरि यस्तो चुम्बकमा चाहिँ दुईवटा ध्रुवहरू हुन्छन्, एउटा उत्तरी ध्रुव, अर्को दक्षिणी ध्रुव। हरेक चुम्बकमा यस्तो दक्षिण ध्रुव र उत्तरी ध्रुव रहेका हुन्छन्। अब उत्तरी ध्रुव र उत्तरी ध्रुवलाई नजिकै लग्यो भने यिनीहरु चाहिँ दुईतिर फालाफाल गर्छन्, अथवा यिनीहरु विकर्षण हुन्छन्। र उत्तरी ध्रुव र दक्षिणी ध्रुव, अथवा दक्षिणी ध्रुव र उत्तरी ध्रुवलाई चाहिँ नि एकअर्कामा टाँस्न लिएर हो भने यिनीहरु चाहिँ टाँसिन्छन् अथवा आकर्षण हुन्छन्, तानिन्छन्। त्यो कसरी त भन्दाखेरि यहाँ यसो देखाउन खोजिएको छ। यसरी चाहिँ दुईटा चुम्बकको दुईटा विपरीत ध्रुवहरू छ भने यिनीहरु तानिन्छन्। यो एक प्रकारको चुम्बकीय बल नै हो। भने अब यो दुईटा उस्तै सेम साइड भनौं न, उत्तर र उत्तर ध्रुव अथवा दक्षिण र दक्षिण ध्रुवलाई चाहिँ नजिकमा लाने हो भने त्यस्तो बेलामा चाहिँ यसरी रिपेल गर्छ। यसले चाहिँ यसरी परतिर फाल्छ, धकेल्छ। यस्तो बललाई चाहिँ हामी विकर्षण भनेर भन्छौं। विआकर्षण होइन कि विकर्षण बल भन्छौं है यसलाई, विकर्षण। यसलाई करेक्सन गरिहाल्नु है त। यसरी हामीले विकर्षण बल र आकर्षण बललाई चाहिँ देख्न सक्छौं अथवा बुझ्न सक्छौं। दुईटा चुम्बकको उही ध्रुवहरू चाहिँ विकर्षण हुँदो रहेछ भनेदेखि यो विपरीत ध्रुवहरू छ भने तिनीहरु चाहिँ आकर्षण हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझौं है त। यसरी आकर्षण हुने अथवा विकर्षण हुने जुन बल छ त्यो बललाई नै हामी चुम्बकीय बल भन्न सक्छौं। र यो कुरा चाहिँ चुम्बकमा मात्रै हुन्छ, दुईटा किलामा चाहिँ हामीले गरेर हुँदैन। कि चाहिँ त्यो किलालाई पनि चुम्बक बनाउनु पर्छ, अनि मात्रै यस्ता कुराहरू सम्भव हुन्छन्। त्यस्तै अर्को हामीले चुम्बक हेर्ने हो भने चुम्बकको दुईटा ध्रुवमा चाहिँ एकदमै धेरै यो चुम्बकीय वस्तुहरू टाँसिन सक्छन्। यो पनि के हो त, चुम्बकीय बल नै हो। अथवा भनौं चुम्बकले चुम्बकीय वस्तुहरूलाई आफूतिर आकर्षण गर्न सक्ने जुन क्षमता हो, शक्ति हो, त्यो शक्तिलाई नै चुम्बकीय बल भन्न सकिन्छ। भने अर्को बल छ हामीसँग स्थिर विद्युतीय बल। स्थिर विद्युतीय बल भनेको चाहिँ कस्तो बल हो त भन्दाखेरि स्थिर विद्युतले गर्दा उत्पन्न हुने बललाई स्थिर विद्युतीय बल भनिन्छ भनेर बुझ्न सकिन्छ, जसलाई अंग्रेजीमा इलेक्ट्रोस्ट्याटिक फोर्स भनेर भनिन्छ। इलेक्ट्रोस्ट्याटिकल फोर्स पनि भनिन्छ यसलाई। अब यो स्थिर विद्युत किन भनियो त भन्दाखेरि अब हाम्रो अहिले घरमा आउने जुन विद्युत छ त्यो विद्युत चाहिँ नि स्थिर विद्युत होइन, त्यो चाहिँ नि धारा विद्युत हो है। त्यो चाहिँ नि धारा विद्युत, बगिरहने विद्युत हो। तर यो विद्युत चाहिँ स्थिर रहन्छ भन्नाले जुन
ठाउँमा उत्पन्न भयो त्यही ठाउँमा यो चाहिँ रहि नै रहन्छ, त्यो चाहिँ चालमा जाँदैन भने यस्तो विद्युतलाई हामीले स्थिर विद्युत भनेका हौँ। त्यो चाहिँ स्थिर रहिरहन्छ कि चालमा जाँदैन। चलिरहने विद्युत हो भने त्यो धारा विद्युत भयो, तर नचल्ने विद्युत जुन छ त्यो चाहिँ नि स्थिर विद्युत हो। र यो कस्तोमा उत्पन्न हुन्छ भन्दाखेरि यो चाहिँ कुचालक वस्तुमा उत्पन्न हुन्छ। सुचालक वस्तुमा चाहिँ धारा विद्युतहरू बग्छन्, अनि स्थिर विद्युत चाहिँ कुचालक वस्तुमा मात्रै उत्पन्न हुन्छ। र अनि यो चाहिँ विभिन्न अन्य वस्तुहरूमा गएर यो इलेक्ट्रोनहरू साटासाट गरिसकेपछि बल्ल स्थिर विद्युत चाहिँ समाप्त हुन्छ। यसरी हामीले स्थिर विद्युतलाई परिभाषित गर्न सक्छौँ भने अर्को भाषामा यसरी कुचालक वस्तुमा घर्षणले गर्दा उत्पन्न हुने विद्युतीय चार्जलाई नै स्थिर विद्युतीय बल भनिन्छ भनेर पनि बुझ्न सक्छौँ, जसलाई हामीले यहाँ चित्रबाट हेर्न सक्छौँ। जस्तो कि कुनै पनि वस्तुहरूमा प्लस र माइनस भन्ने चाहिँ यो दुईटा इलेक्ट्रोन र प्रोटोनहरू हुन्छन् हैन। माइनस भनेको इलेक्ट्रोन र प्लस भनेको प्रोटोन भन्ने यो इलेक्ट्रोस्ट्याटिकल चार्जहरू हुन्छ। अब त्यो इलेक्ट्रोस्ट्याटिकल चार्जहरू जुन हुन्छ त्यो चार्ज कुनै पनि वस्तुमा सुरुमा चाहिँ बराबर हुन्छन्, बराबर मात्रामा। कुनैमा दुईटा छ भने दुईटै हुन्छ, के इलेक्ट्रोन दुईटा छ भने प्रोटोन पनि दुईटा हुन्छ, प्रोटोन दुईटा छ भने इलेक्ट्रोन पनि दुईटै हुन्छ, अथवा भनौँ प्रोटोन 4वटा छ भने इलेक्ट्रोन पनि 4वटै हुन्छ। यसरी सुरुमा चाहिँ हरेक वस्तुमा इलेक्ट्रोन र प्रोटोन बराबर हुन्छन्, तर जब हामीले यो कुचालक वस्तुहरूलाई चाहिँ अन्य अर्को कुचालक वस्तुमा रगड्छौँ, यसरी रगड्दाखेरि चाहिँ यिनीहरू यो प्लस र माइनसमा चाहिँ यहाँ भिन्नता आउँछ। भन्नुको अर्थ प्लस चाहिँ धेरै भयो भने माइनस चाहिँ थोरै भइदिन जान्छ, अथवा माइनस धेरै भयो भने प्लस चाहिँ थोरै भइदिन जान्छ। यसरी यहाँ चाहिँ प्लस र माइनसको स्थिति फरक हुँदाखेरि अनि त्यहाँनिर चाहिँ यो स्थिर विद्युत उत्पन्न हुन्छ। र त्यो स्थिर विद्युत उत्पन्न भइसकेपछि त्यसले चाहिँ अब यो प्लस माइनस जुन घटबड भएको थियो त्यो घटबड भएको अवस्थालाई चाहिँ उसले परिपूर्ति गर्न खोज्छ, अथवा भनौँ त्यो प्लस र माइनस चाहिँ बराबर बनाउन खोज्छ। यस्तो अवस्थालाई चाहिँ हामीले डिस्चार्ज भएको भनेर भन्न सक्छौँ। र यसलाई हामीले डिस्चार्ज गर्नको लागि यसरी यो अब मानौँ बेलुनलाई चाहिँ हामीले फुकेर अनि त्यसपछि त्यसलाई यसो हातमा रगड्ने, र अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ यो कागजका टुक्राहरू अथवा धुलोका टुक्राहरू कणहरू भएको ठाउँतिर लाने हो भने, अथवा हाम्रो रौँतिर लाने हो भने यो बेलुनले चाहिँ त्यसलाई तान्छ। वा भनौँ हातैमा राख्ने हो भने पनि हातलाई पनि हातमा एकछिन टाँसिएर बस्छ। अनि एकछिनसम्म चाहिँ यो टुक्राहरू तानिसकेपछि वा चाहिँ हाम्रो हातमा एकछिनसम्म बसिसकेपछि हाम्रो हातबाट यसले चाहिँ इलेक्ट्रोन परिपूर्ति गर्छ। र त्यस्तो बेलामा चाहिँ अब यो कागजका टुक्राहरू छन् भने त्यसले कागजका टुक्राहरू फालिदिन्छ अथवा टाँसिँदैन, त्यस एकछिनपछि झर्छ। र हातमा पनि एकछिन टाँसिसकेपछि फेरि यो बेलुन आफै आफ तल झर्छ। जुन कुरा तिमीहरूले घरमा प्रयोग गरेर हेर्न पनि सक्छौ। एउटा बेलुनलाई फुक्ने र फुकिसकेपछि त्यसलाई अलिकति टाउकोमा घोट्ने, टाउकोमा घोटिसकेपछि अब त्यसलाई एकछिन हातमा राखेर यत्तिकै टाँसेर राखे पनि हुन्छ, अथवा हातमा छोडिदिने हो भने पनि त्यो चाहिँ तल झर्दैन, टाँसिरहन्छ। अथवा साना साना कागजका यस्ता मसिना टुक्रा बनाउने हो भने त्यो मसिना टुक्राहरूलाई यसले चाहिँ सजिलैसँग तान्छ। हो यसरी हामीले के देख्छौँ भन्दाखेरि कुनै पनि कुचालक वस्तुहरू भनेको कतिपय सबैमा त सक्दैनौँ है। अब जस्तो काठ छ भने काठ पनि कुचालक वस्तु हो, तर त्यसमा हामी सक्दैनौँ। सिसा छ भने सिसा पनि कुचालक वस्तु हो, त्यसमा पनि उत्पन्न गर्न सक्दैनौँ। तर कतिपय यस्ता वस्तुहरू हुन्छन् जुन वस्तुले चाहिँ के गर्छ भन्दाखेरि इलेक्ट्रोनलाई लिने अथवा दिने कामहरू गर्न सक्छ। हो त्यस्ता कुचालक वस्तुहरूमा मात्रै हामीले यो स्थिर विद्युत उत्पन्न गर्न सक्छौँ। अब यसमा के कागज हो? हजुर, त्यो बेलुनमा टाँसेको के हो त्यो? हो यो कागजको टुक्राहरू, सानो सानो मसिनो कागजको टुक्राहरूलाई चाहिँ हामीले यो कपालमा घोटिसकेपछि बेलुनलाई कागजको टुक्राको नजिकमा लाने हो भने यसरी तान्छ बेलुनले। अथवा यो बेलुनै चाहिँदैन, तिमीहरूले काइयोको प्रयोग गरे पनि हुन्छ है। प्लास्टिकको सामानहरू जुन छ त्यो प्लास्टिकको सामानलाई एकछिन सुक्खा कपालमा, है तेल लगाएको कपाल चाहिँ हुनु हुँदैन, सुक्खा कपालमा तिमीहरूले एकछिन घोटेर अनि घोटिसकेपछि चाहिँ यस्तो सानो कागजका टुक्राको नजिकमा लाने हो भने त्यो काइयोले यो कागजको टुक्राहरूलाई केही बेरसम्म तान्छ। यसरी प्लस र माइनस छ भने यिनीहरू तानिन्छन्, अनि माइनस र माइनस छन् भने चाहिँ त्यो बेलामा यो विकर्षण हुन्छन्, अनि प्लस र प्लस छ भने पनि तिनीहरू पनि विकर्षण हुन्छन्। यसरी
यो इलेक्ट्रोन र प्रोटोनहरुको गुण चाहिँ के हुन्छ भन्दा प्लस र माइनस छ भने मात्रै आकर्षण हुने हुन्छ। विपरीत चार्ज छ भने आकर्षण हुन्छ र उस्तै उस्तै चार्ज छ भने यिनीहरु चाहिँ विकर्षण हुन्छ। यसरी अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोनहरु यसमा बढी हुन्छ अनि त्यो बढी भएको इलेक्ट्रोन चाहिँ यो कागजलाई दिन्छ यसले अनि दिइसकेपछि बल्ल यो चाहिँ न्यूट्रल हुन्छ अनि त्यसपछि यो कागजहरु तलतिर झर्न थाल्छन्। यसरी हामीले यो स्थिर विद्युतीय बललाई देख्न सक्छौं। त्यस्तै अब यो हावामा माथि जुन बादलहरु एक र अर्कामा चाहिँ टक्राउँछन्, घोटिन्छन्, घर्षण हुन्छन्, त्यसपछि त्यहाँ बिजुली चम्किन्छ। बिजुली चम्केको हामी सबैले देखेका छौं। यो वर्षाको महिनामा प्राय बिजुली चम्किरहेको देख्छौं हैन। हो यो बिजुली चम्किनु भनेको पनि स्थिर विद्युतीय बलकै कारणबाट भएको हो। दुईटा हावाहरु अथवा बादलहरु चाहिँ एकअर्कामा ठोकिँदाखेरि अथवा घर्षण हुँदाखेरि त्यहाँ पनि यो स्थिर विद्युतीय बल उत्पन्न हुन्छ र त्यसैको कारणबाट यो चाहिँ हामीले बिजुली चम्किएको देख्न सक्छौं। त्यस्तै तिमीहरूले जाडोको महिनामा यो के रे स्वेटरहरु खोल्दाखेरि अथवा उनीको लुगाहरु खोल्दाखेरि तिमीहरूको कपाललाई चाहिँ त्यो उनीको लुगाले समातेर तानेको देख्न सक्छौ। त्यो पनि एउटा स्थिर विद्युतीय बल हो। त्यस्तै अँध्यारो कोठामा यदि तिमीले त्यो स्वेटर खोल्यौ भने त्यहाँ चाहिँ एउटा टिक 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 गर्ने आवाज पनि आउँछ र साथै त्यहाँ चाहिँ झिल्का पनि बल्छ। यस्तो यो बिजुली चम्किँदाखेरि धेरै आगो आउँछ तर हाम्रो त्यो स्वेटरबाट चाहिँ थोरै झिल्काहरू निस्किन्छ। टिक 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 गर्दै आवाजहरू पनि आउँछ। त्यो पनि स्थिर विद्युतीय बल हो है। यसलाई नै हामी स्थिर विद्युतीय बल भन्छौं। भने योभन्दा अगाडि लागौं हामी अब अर्को चाहिँ हामीसँग घर्षण बल। घर्षण बल भनेको चाहिँ नयाँ नौलो के होइन, यो चाहिँ दुईटा वस्तुहरू एकअर्कामा घोड्दाखेरि निस्कने बल हो। घर्षणले गर्दा उत्पन्न हुने बललाई नै घर्षण बल भनिन्छ। अब घर्षण कुन बेला उत्पन्न हुन्छ त अथवा घर्षण कुन बेला हुन सक्छ भन्दाखेरि दुईटा सतहलाई हामीले एकअर्कामा चाहिँ जोड्यौं भने, जस्तो कि अब यहाँ देखिन्छ यो एउटा काठको बाकस छ अनि यहाँ तल सतह छ, भुइँ छ। यो भुइँ र यो काठको बाकसको सतह एकअर्कालाई छोएपछि अब यहाँ चाहिँ घर्षण बल उत्पन्न भयो। अब यो मान्छेले यतातिर तान्दाखेरि बल, यो घर्षण बलले उतातिर तान्छ यो दिशातिर, अनि यो मान्छेले यतातिर घच्याड्यो भनेदेखि यो घर्षण बलले चाहिँ यतातिर तान्छ। यसरी घर्षण बल चाहिँ हामीले लगाएको बलको विपरीत दिशातिर लाग्छ भनेर चाहिँ बुझ्नु पर्यो है। यसरी हामीले चाहिँ घच्याड्यो भने घर्षण बल यतातिर लाग्छ अनि हामीले यतातिर तान्यौं भने चाहिँ घर्षण बल चाहिँ यतातिर लाग्छ। यसरी जता हामीले बल लगायो त्यसको चाहिँ उल्टो दिशातिर यो घर्षण बल लाग्छ र हामीलाई काम गर्नबाट बाधा अडचन खडा गर्छ। यस्तो बललाई नै हामी स्थिर विद्युतीय बल भन्छौं। र अब दूरी र स्थानान्तरण भन्ने अर्को शब्द छ हामीसँग। दूरी अनि स्थानान्तरण, जसको लागि मैले एउटा चित्र लिएर आएको छु। दूरी भनेको के हो त भन्यो भने दूरीलाई चाहिँ हामीले यसरी लिन सक्छौं। यो हामीले एउटा पोजिसन ए बाट बी मा गएको अवस्था देख्यौं हैन। त्यस्तै अर्को हेर्ने हो भने यहाँ ए बाट बी मा गएको अवस्था देख्छौं हैन। यो अहिले भर्खरै गएको यो अरेन्ज कलरको जुन बल छ त्यो बल चाहिँ यहाँबाट सिधा गयो। यो चाहिँ सबैभन्दा छोटो दूरी हो। अर्को चाहिँ योभन्दा अलिकति लामो दूरी यहाँ छ र सबैभन्दा लामो दूरी चाहिँ यस्तो चाहिँ यो ए बाट एम मा गयो, एम बाट एन मा गयो, एन बाट ओ मा गयो, ओ बाट यहाँ पी मा गयो अनि क्यू मा आयो, फेरि आर मा, एस मा अनि त्यसपछि फेरि बी मा आयो। यो चाहिँ सबैभन्दा लामो छ खैरो धर्को चाहिँ। त्यसैले यो खैरो धर्को चाहिँ खैरो धर्को अथवा यो अरेन्ज कलरको धर्को अथवा यो ब्लू कलरको धर्को, यो जुनसुकै धर्को भए पनि त्यो चाहिँ हामी दूरी भन्न सक्छौं है। यसको लागि चाहिँ यो जुनसुकै भए पनि भनौं न, कुनै वस्तुले एक ठाउँबाट अर्को ठाउँ पार गरेको जुन यो दूरी छ, यो दूरी भनौं न, यो चाहिँ सबभन्दा लामो रातो भएको चाहिँ भने त्यसलाई चाहिँ हामी दूरी भन्छौं। कुनै दुईवटा स्थान बीच जोड्ने जम्मा लम्बाइ। यो चाहिँ अब यहाँदेखि यहाँसम्म कोही छोटो पनि हुन सक्छ अथवा यहाँदेखि अलिकति लामो पनि हुन सक्छ अथवा यहाँदेखि लामो पनि हुन सक्छ अथवा यहाँदेखि अझै यता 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 घुमेर यता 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 गर्दै गएर त्यहाँ गएको पनि हुन सक्छ। भनेको जस्तोसुकै भए पनि दुईटा स्थान जोड्ने जुन जम्मा लम्बाइ हुन्छ त्यो लम्बाइलाई चाहिँ हामी दूरी भन्छौं। भने अर्को यहाँ स्थानान्तरण, यो डिस्प्लेसमेन्ट भन्ने छ। त्यो डिस्प्लेसमेन्ट भनेको चाहिँ के हो रे भन्दा सबैभन्दा छोटो दूरी भन्नाले यो ए देखि बी सम्म जाने सबैभन्दा छोटो दूरी भनेको यो रातो के रे यो उले अरेन्जले पार गरेको अघि दूरी थियो नि हैन। त्यो दूरी चाहिँ सबैभन्दा छोटो छ। यहाँदेखि यहाँसम्म जाने चाहिँ सबैभन्दा छोटो बाटो हो यो ए देखि बी सम्म जाने। त्योभन्दा अरु चाहिँ अब यहाँबाट यसो गयो भने पनि यो अलिकति लामो हुन्छ, यहाँबाट गयो भने पनि अलि लामै भयो हैन, त्यहाँबाट अलिकति पर गएर गयो भने पनि लामो हुन्छ। हो यो सबैभन्दा छोटो दूरी जुन हुन्छ त्यसलाई नै हामी स्थानान्तरण भन्छौं।
कुनै दुई स्थान बीचको सबैभन्दा छोटो दूरीलाई चाहिँ स्थानान्तरण भनिन्छ भनेर बुझ्नु पर्यो। अब यसपछि हामी स्केलर र भेक्टर भने के हो भन्नेतिर लागौं। अहिले भर्खरै हामीले दूरी र स्थानान्तरणमा पनि त्यो कुरा देखेका छौं। स्केलर भन्ने शब्द तिमीहरूको लागि अलिकति नयाँ छ, यो यसलाई ध्यान दिएर बुझ। यो साइन्समा चाहिँ अत्यन्तै महत्त्वपूर्ण शब्द हो यो। स्केलर परिमाण भनेर पनि यसलाई बुझिन्छ, स्केलर मात्रै भनेर पनि यसलाई बुझ्छौं। स्केलर क्वान्टिटी भनेर अंग्रेजीमा पनि भनिन्छ यसलाई। अर्कोलाई भेक्टर क्वान्टिटी अनि यसलाई स्केलर क्वान्टिटी भनेर। यो भने के रहेछ त भन्दा यो मान मात्रै भएको, मान अर्थात मात्रा मात्रै भएको जुन नाप हो त्यो नापलाई चाहिँ हामी स्केलर परिमाण भनेर भन्छौं। अथवा यो नाप भन्नु भन्दा यहाँ परिमाण भने पनि हुन्छ यसलाई पनि। मान अथवा मात्रा मात्रै भएको परिमाणलाई स्केलर परिमाण भनिन्छ, अथवा त्यस्तो नापलाई नै हामी स्केलर परिमाण भनेर बुझ्न सक्छौं। जस्तो कि यहाँनिर हामीले एक दुईटा उदाहरण लिएका छौं। दूरी भन्ने कुरा, यो दूरी छ, यो दूरी भन्ने कुरा अघि भन्यौ नि हामीले। त्यो दूरी भनेको यताबाट घुमेर गए पनि भयो, अथवा यहाँबाट सिधा गए पनि भयो, अथवा अझै उता बाङ्गो टिङ्गो यताउता गएर हैन चारैतिर घुम्दै त्यो ठाउँमा गए पनि भयो। त्यो जताबाट गए पनि यसमा चाहिँ मान मात्रै भयो, त्यो जम्मा चाहिँ लम्बाइ भयो है। यसमा चाहिँ दूरीको दूरीमा चाहिँ कुनै दिशाको कुरा उल्लेख भएन भने। त्यस्तै अब वेगमा हेर्ने हो भने पनि यो पनि अब जतासुकै चालमा गएको पनि हुन सक्छ। त्यस्तै समय हेर्ने हो भने पनि समयमा पनि अब यहाँ कुनै पनि दिशाको उल्लेख गर्नु पर्दैन। पूर्वतिर चाहिँ 5 बजे भन्नु पनि परेन, अनि यहाँ पश्चिम दिशामा चाहिँ 2 बजे भन्नु पनि परेन। समय भनेपछि अब 2 बजे आए 2 बजे, 3 बजे आए 3 बजे, सकियो। त्यस्तै पिण्ड भन्ने कुरामा पनि यहाँ मान मात्रै हुन्छ, अथवा भने यो 5 केजी 6 केजी 10 केजी भन्ने कुरा हुन्छ। यसमा 5 केजी पूर्व 5 केजी पश्चिम भनेर भन्न पर्दैन भने यस्तो परिमाणहरू जसको चाहिँ मान मात्रै हुन्छ भने त्यसलाई चाहिँ हामी स्केलर परिमाण भन्दा रहेछौं। भने अब भेक्टर परिमाण भने के हो त भन्यो भने त्यसमा चाहिँ यो मान पनि हुन्छ र अघि भने जस्तो दिशा पनि हुन्छ। भन्नाले कुन दिशाबाट कता गयो, यताबाट यता गयो कि यताबाट यता आयो कि, अथवा तलबाट माथि गयो कि, अथवा माथिबाट तल आयो कि भन्ने कुरा चाहिँ देखाउनु पर्यो भने त्यस्तोलाई हामी भेक्टर भन्छौं। जुन कुरा चाहिँ नभनिकन हुँदैन अथवा पुरा हुँदैन। मान र दिशा दुवै भएको नापलाई भेक्टर परिमाण भनिन्छ। अथवा भनौं म्याग्निट्युड एन्ड डिरेक्सन। यसमा चाहिँ म्याग्निट्युड मात्रै हुने भयो, मात्रा मात्रै। तर यसमा चाहिँ के हुने भयो, भेक्टरमा चाहिँ मान पनि हुने भयो अनि दिशा पनि हुने भयो। जस्तो उदाहरणको लागि हेरौं, यहाँ पिण्ड भनेको जस्तै यसको चाहिँ उल्टो तौल। तौल भन्ने कुरा र पिण्ड भन्ने कुरा उस्तै जस्तो देखिन्छ, तर विज्ञानमा यसले चाहिँ फरक कुरा राख्छ। अथवा पिण्डलाई हामी स्केलर परिमाण भन्छौं भने तौललाई चाहिँ हामी भेक्टर परिमाण भन्छौं। किन भन्दाखेरि यो तौल भन्ने कुरा चाहिँ जहिले पनि तलतिरको दिशामा लागेको हुन्छ रे। भन्नुको अर्थ गुरुत्व बलले जहिले पनि वस्तुलाई तलतिर तानिराखेको हुन्छ र यसरी तान्ने बल जुन हुन्छ तलतिर तान्ने बल त्यसलाई नै हामी तौल भन्छौं अथवा बल भन्छौं। यो बल पनि त्यही नै हो, तौल पनि त्यही नै हो, हैन, तलतिर लागिराखेको हुन्छ। त्यसैले यसरी तलतिर लाग्ने जुन बल हुन्छ त्यो तलतिर लाग्ने बललाई चाहिँ यो एउटा दिशा भयो हैन, माथिबाट तल लाग्ने भयो। त्यसैले यसमा दिशा पनि चाहियो अनि मान पनि भयो। भन्नाले अब 50 न्युटनको तौल भन्यो भने यो चाहिँ तलतिरको दिशामा 50 परिमाणको अथवा म्याग्निट्युड चाहिँ 50 रहेछ मान, अनि तलतिर चाहिँ यो लागेको हुँदो रहेछ भन्ने कुरा थाहा भयो। यसरी तौल र बललाई हामी चिन्न सक्छौं। भने गति पनि त्यस्तै, वेगको चाहिँ वेग भनेको स्केलर हो भने गति भनेको भेक्टर हो, अनि दूरी भनेको चाहिँ नि स्केलर हो भने स्थानान्तरण भनेको चाहिँ भेक्टर हो। भने अब यस्तै गरी चाप भनेको चाहिँ पनि भेक्टर हो भनेर बुझ्छौं। चाप पनि यो लम्ब रूपमा लागेको बल हुन्छ। यसरी स्केलर र भेक्टरलाई बुझ्न सक्छौं। भने अर्को चाहिँ हामीसँग वेग र गति। अघि भने जस्तो यो वेग भनेको चाहिँ प्रति एकाइ समयमा वस्तुले पार गरेको दूरी हो भने यो चाहिँ यसमा दिशाहरू उल्लेख गरेको हुँदैन। भनेदेखि गतिमा चाहिँ नि दिशा पनि उल्लेख गरेको हुन्छ। यो प्रति एकाइ समयमा निश्चित दिशातर्फ वस्तुले पार गरेको दूरीलाई गति भनिन्छ। त्यस्तै वेग र गति नाप्ने एकाइलाई चाहिँ फेरि मिटर प्रति सेकेन्ड भनेर भन्छौं है। वेगलाई पनि गतिलाई पनि दुवैलाई नाप्ने एकाइ भनेको मिटर प्रति सेकेन्ड हो।